यो कार्यक्रम हामी रेडियो सञ्जाली रेडियो क्लब रुम टु रिड पढ्नका लागि कोठासँगको सहकारीमा प्रसारण गर्दै आइरहेका छौँ। प्रत्येक दिन साँझ 5 बजेदेखि यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस् आजको श्रृङ्खलालाई सुरुवात गरौँ एकजना व्यक्तित्वसँगको छलफलमा। हामीसँग आज टेलिफोन सम्पर्क मार्फतको संवादमा हुनुहुन्छ कालीगण्डकी गाउँपालिकाका शिक्षा शाखा प्रमुख भीम श्रेष्ठ। उहाँसँग अहिलेको यो बन्दाबन्दीको अवस्थामा कालीगण्डकीले विद्यार्थी नानी बाबुहरूलाई यो शिक्षाको चाँचो ताजो कसरी मिलाउँदैछ र त्यहाँको शैक्षिक अवस्था के छ, त्यहाँ बाल मैत्री पढाइको वातावरण के छ, यो लगायतका विषयवस्तुमा कुराकानी गर्छौँ। हाम्रो सम्पर्कमा हुनुहुन्छ कालीगण्डकी गाउँपालिकाका शिक्षा शाखा प्रमुख भीम श्रेष्ठज्यू। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। भीम सर नमस्कार। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। भीम सर, अब यति बेला देश लकडाउनमा छ, बन्दाबन्दीमा हामी पनि रहिरहेका छौँ, विद्यार्थी नानी बाबुहरू पनि हुनुहुन्छ र हामी सबैजना घरमा बसिरहेका छौँ। सर त पक्कै एउटा गाउँपालिकाको त्यहाँ कार्यरत कर्मचारीको हिसाबमा पक्कै पनि अलिकति व्यस्त नै हुनुहुन्छ। यति बेला स्थानीय सरकारहरू अलिकति क्रियाशील हुनुहुन्छ घर घरमा विभिन्न किसिमका गतिविधि गर्नका लागि। यहाँको अहिले अवस्था के छ? कालीगण्डकीले कसरी यो अवस्थामा सबै समस्यालाई व्यवस्थापन गर्दैछ? हवस्, धन्यवाद। सर्वप्रथम त रुम टु रिडको साक्षरता कार्यक्रम अन्तर्गत रेडियो सेन्जा एफएम मार्फत वर्तमान समयको शिक्षा सम्बन्धी धारणा राख्ने अवसर प्रदान गर्नुभएकोमा कालीगण्डकी गाउँपालिका शिक्षा शाखाको तर्फबाट हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। अब विषयमा प्रवेश गरौँ। हाल विश्व नै कोरोना कोभिड-19बाट प्रभावित रहेको बखतमा नेपाल पनि त्यसबाट अछुतो रहेन। नेपाल सरकार शिक्षा मन्त्रालय तथा विश्वविद्यालयको अनुरोधमा चैत्र 6-7 गतिदेखि सुरु भई नेपाल सरकारको निर्णय बमोजिम चैत्र 11 देखि नेपाल लकडाउन अर्थात् बन्दाबन्दीको अवस्थामा रहेको छ। यसर्थ यस समय सरकारको नीति निर्देशन पालना गर्ने, सामाजिक दूरी कायम गरी महामारीबाट सुरक्षित रहने हो। जीवन रहे सबै कुरा प्राप्त गर्न सकिन्छ, तर पनि लकडाउनको अवधि बढ्दै जाने, विद्यार्थीहरूको शैक्षिक सत्र 2076 को नतिजा प्रकाशन गर्ने, 2077 को भर्ना अभियान, घर दैलो कार्यक्रम, पाठ्य पुस्तक व्यवस्थापन, शैक्षिक क्यालेन्डर निर्माण र प्रकाशन जस्ता महत्त्वपूर्ण कार्य गर्ने शिक्षकहरूलाई शैक्षिक सामग्री निर्माण र नयाँ पाठ्यक्रम सम्बन्धी प्रविधिकरण जस्ता तालिम सञ्चालन गर्ने, महत्त्वपूर्ण कार्य सञ्चालन गर्ने अवधिमा यी विषम र प्रतिकूल अवस्थामा रहेका छौँ। तसर्थ यस अवधिमा हामी पूर्ण रूपमा क्रियाशील भई उल्लेखित कार्य गर्न सक्षम भएनौँ र पनि वेबसाइटको माध्यमबाट वेबसाइटहरू प्रयोग गरी सबै विद्यालयको नतिजाहरू प्रकाशन गर्ने, प्रशासनिक एवं दैनिक कार्यालय कार्यहरू सञ्चालन गर्ने गरेका छौँ। यस अवधिमा वेबसाइट मार्फत कालीगण्डकी गाउँपालिकामा कक्षा सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि नेट इन्टरनेटको सुलभ पहुँच नभएको कारणले शिक्षक एवं विद्यार्थीहरूमा यो पहुँच अभावको कारणले हामी पूर्णता भने दिन सकिरहेका छैनौँ। अहिले हामी कक्षा 8 र अन्य कक्षाहरूको नतिजा विश्लेषण गर्ने, शैक्षिक क्यालेन्डरहरू निर्माण र प्रकाशन गर्ने तयारीमा छौँ। लामो समयसम्म घरमा बसेका एसई तथा कक्षा 11-12 का विद्यार्थीहरूलाई आवश्यकता अनुरूप मनोपरामर्श कक्षाहरू सञ्चालन गर्ने र गराउने गरिरहेका छौँ। सम्बन्धित विद्यालयका विषय शिक्षकहरूसँग फोन, नेट र विभिन्न सामाजिक सञ्जालहरू मार्फत सम्पर्क गरेर आवश्यक जिज्ञासाहरू मेट्ने प्रयास अहिलेसम्म हामी गरिरहेको अवस्था हो। पक्कै पनि शहरमा कालीगण्डकी गाउँपालिकाले शैक्षिक क्षेत्रसँगै समग्र व्यवस्थापनमा लागिरहेको कुरा यहाँले जानकारी गराउनु भयो। सर, अब यहाँले शैक्षिक क्षेत्रका धेरै कुराहरूलाई राखिसक्नु भएको छ, नतिजा प्रकाशनदेखि लिएर वेबसाइट मार्फत विभिन्न किसिमका सिकाइका कुराहरूको तयारीमा रहिरहेको कुरा जानकारी गराउँदै गर्दा अब यो अवस्थामा हामीले यस्तो अवस्थामा प्राय गरिकन
अलिकति विद्यार्थीहरूलाई घरमा बस्दा पनि सिकाइलाई निरन्तरता गर्नका लागि कस्ता गतिविधिहरू गर्नुपर्छ यहाँ एउटा शिक्षा शाखा प्रमुखको हिसाबबाट यति बेला नानी बाबुहरू विद्यार्थीहरू सबै घरमै रहिरहँदाखेरि अझै पनि यो अवस्थामा घर पनि एउटा पाठशाला हो, त्यसकारण कसरी सिकाइलाई निरन्तरता दिन सकिन्छ भनेर तपाईँले सुझाउनुहुन्छ? हवस्, पुनः अर्को प्रश्नको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लकडाउन अथवा बन्दाबन्दीको पिरियड महामारीका कारण सिर्जिएको प्रतिकूल अवस्था हो। यो मानव जीवनको रक्षार्थ गरिएको कार्य पनि हो। यसकारण यो अवस्थालाई अनुकूल बनाउनको लागि हामी बाबु नानीहरूको लागि कम्तीमा दिनको 2-3 घण्टा पाठ्य पुस्तकहरू अध्ययन गर्न लगाउने, एसई र कक्षा 11-12 को परीक्षा दिने विद्यार्थीहरूको परीक्षा एक दिन त अवश्य हुन्छ भन्ने सोचेर मनोवैज्ञानिक हिसाबले तयारी अवस्थामा रहने, बलियो बनेर बस्नको लागि सल्लाह दिने, अन्य विद्यार्थीहरूले आफूलाई मन परेका विधाका पुस्तकहरू पढ्ने अनि विभिन्न सृजनात्मक क्रियाकलापहरू गर्ने, चित्रकारितामा संलग्न रहने, अरू लेखहरू लेख्नको लागि अभ्यास गर्ने, घरमै वाक्क लागेको अवस्थामा नाचगान गर्ने जस्ता कार्यहरू गर्न लगाउने। यो समय परिवारसँग घुलमिल हुने अवस्था रहेको कारणले घरभित्रै रही विभिन्न परिकारहरू बनाउन सिक्ने, पारिवारिक योजनाहरू बनाउने, घरायसी कामहरूमा संलग्न रहने र बाँकी रहेको समयहरूलाई विविध कार्य गरेर उपयोग गर्ने। यदि सम्भव छ भने इन्टरनेट मार्फत एफएम अनि रेडियोहरूबाट विभिन्न विषयका ट्युसन कक्षाहरू भएको पनि हामीले जानकारी गराइराखेका छौँ। उक्त पाठहरू सुन्ने र कुनै जिज्ञासाहरू रह्यो भने कक्षा शिक्षकहरूसँग, विषय शिक्षकहरूसँग अन्तर्क्रिया गर्ने र आफ्ना विषय शिक्षकहरूसँग फेसबुक, भाइबर, मेसेन्जर मार्फत चाहिँ सिकाइ गर्दै जाने गरी चाहिँ यो अहिलेको लकडाउन अथवा बन्दाबन्दीलाई हामी यसरी उपयोग गरिरहेका छौँ। सर, अब यो सँगसँगै हामी रेडियो सञ्जाली पनि रुम टु रिड पढ्नका लागि कोठा सुविधा क्लबसँगको सहकार्यमा नानी बाबुहरू केही सिकाइलाई निरन्तरता दिनका लागि र पढ्ने बानीको विकास गर्नका लागि घरमै बस्दाखेरि पनि विभिन्न सामग्री पढ्ने र यहाँ सुनाउने खालको एउटा वातावरण सिर्जना गरेका छौँ। यस्ता कार्यक्रमहरूले उनीहरूलाई कतिको सहयोग पुर्याउला, तपाईँको के समीक्षा छ यसमा? विशेष त कालीगण्डकी गाउँपालिकामा यो गुणस्तरीय शिक्षा पहुँच समानता सहितको यो शिक्षा प्रणालीको विकास गर्न अग्रसर रहन जिज्ञासा देखाएको एउटा गाउँपालिका हो भन्ने हामीलाई लाग्दछ। यस अवसरमा हामीले यस कार्यलाई निरन्तरता दिन, प्रभावकारी बनाउनको लागि विभिन्न कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ र विशेष गरेर सिकाइलाई निरन्तरता दिनको लागि यो रुम टु रिडले अनि यो सिकाइ सहजताको लागि, साक्षरता सहजताको लागि विभिन्न कार्यहरू रुम टु रिडले गर्दै आएको छ। विशेष गरेर निरक्षर व्यक्तिहरूलाई साक्षर तुल्याउनको लागि, आफूलाई आयमूलक कामहरूमा संलग्न गराउनको लागि कालीगण्डे गाउँपालिकाले तय गरेको नीति अनुरूप साक्षरता अभियानको लागि कालीगण्डकी गाउँपालिकामा 3वटा सिकाइ केन्द्रहरू पनि क्रियाशील रहेको अवस्था छ। यस अवस्थामा रुम टु रिड अथवा साक्षरता अभियान कार्यक्रम अन्तर्गत हाम्रो यस कालीगण्डकीमा 10वटा विद्यालयमा यो भाषागत सिकाइको कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको अवस्था छ। हामीले पनि अनुभव गरेको कुरा के छ भने विशेष त यहाँ अरू विषयहरू भन्दा यो भाषागत सिकाइको लागि रुम टु रिडले जुन कार्यक्रमहरू हाम्रो 10वटा विद्यालयमा सञ्चालन गरिराखेको छ, उक्त विद्यालयहरूको मूल्याङ्कनको आधारमा अत्यन्त प्रभावकारी र हामीले 4-5 वर्ष पढाउँदाखेरि पनि प्राप्त गर्न नसकेको सिकाइ उपलब्धिहरू यो रुम टु रिडले सञ्चालन गरेको साक्षरता अभियान अन्तर्गत यो भाषागत सिकाइहरूले चाहिँ
उपलब्धि प्राप्त गरेको प्रमाण चाहिँ हामीले देखिराखेका छौँ। यही कुरालाई मध्यनजर गर्दै कालीगण्डकी गाउँपालिकाले पनि शिक्षा क्षेत्रमा उन्नति प्रगतिहरू गर्ने प्रयास गरिरहँदा रुम्टु रिडकै कार्यक्रमहरू अहिले यो साक्षरता शिक्षा अन्तर्गत सबै विद्यालयमा लागू गर्नको लागि हामी अनुरोध पनि गरेका छौँ। यदि त्यहाँबाट त्यो सहयोग त रहन्छ नै, त्यो सहयोगलाई लिएर हामीले त्यस्तै किसिमको कार्यक्रमहरू सबै विद्यालयमा लागू गरेर एउटा शैक्षिक क्षेत्रमा चाहिँ उन्नतितर्फ लाग्न सकिन्छ भन्ने ध्येयको साथ हामीले हरेक कुराहरू चाहिँ साक्षरता अभियान अन्तर्गतका कार्यक्रमहरू कार्यान्वयन गरेको अवस्था छ। पक्कै पनि सरले साक्षरता कार्यक्रम जुन कालीगण्डकी गाउँपालिकाका विभिन्न 10वटा विद्यालयमा लागू भएको र त्यहाँको प्रगतिको हिसाबबाट यहाँ सन्तोषजनक जुन अभिव्यक्ति दिनुभयो, त्यसले गर्दा र कालीगण्डकी गाउँपालिकाले पनि त्यो प्रभावकारितालाई हेरेर थप विद्यालयमा समेत यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले रणनीति बनाएर नीतिगत रूपमा अगाडि बढिरहेको अवस्थामा अब अझै यसलाई कालीगण्डकी गाउँपालिकाको शिक्षा नीतिसँगै जुन एकाकार गरेर अझै नीतिगत रूपमै यसलाई परिणत गरेर अगाडि बढ्नका लागि एउटा सङ्घीय सरकार लगायतका सबै कुराहरूलाई सबै सरकारवाला निकायहरूले कस्तो किसिमको चासो दिनुपर्छ जस्तो लाग्छ? अब यो अलि समस्यामूलक प्रश्न पनि रह्यो। सरकारको नीतिभन्दा फरक किसिमबाट रुम्टु रिडले कार्यक्रमहरू सञ्चालन गरेको कारणले यसमा थुप्रै उपलब्धिहरू प्राप्त भएका छन्। यो सबै विद्यालय रुम्टु रिड लागू भएका विद्यालयहरूले प्रमाणित पनि गरिसकेका छन्। विशेष त मलाई लाग्छ, मैले पनि त्यो विभिन्न कार्यक्रमहरूमा सहभागी हुने अवसर पाएको कारणले यसको सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ यो मूल्याङ्कनको पाटोलाई अलि बढ्ता केन्द्रमा राखेर रुम्टु रिडको कार्यक्रमहरू लागू भएको देखिन्छ। विशेष गरेर यो केन्द्रीय अथवा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले पनि रुम्टु रिडले कार्यान्वयन गरेका र रणनीतिहरूलाई, कार्यक्रमहरूलाई अनि सामग्रीहरूलाई फलो गरेर अरू विषयहरूमा पनि यसरी नै लागू गर्न सकेको अवस्थामा जसरी अहिले हाम्रो नेपाली भाषालाई मात्रै महत्त्वमा राखेर रुम्टु रिडले सञ्चालन गरिराखेको जुन कक्षाहरू छ, त्यस्तै गरी सबै विषयमा कार्यान्वयन गर्न सकेको अवस्थामा अवश्य पनि शैक्षिक क्षेत्रमा उन्नति प्रगति गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। कालीगण्डी गाउँपालिकाको पनि रणनीतिक हिसाबले यस्तै किसिमबाट अङ्ग्रेजी गणितहरूमा पनि लागू गर्ने तयारी गरिराखेको छ र अब यसमा कतिको सफलता प्राप्त गर्न सकिन्छ, यसले कतिको सार्थकता प्राप्त गर्न सक्छ, अब यो भविष्यमा देखिएला। तर रणनीतिक जुन योजनाहरू, कार्यक्रमहरू, कार्यान्वयनको पाटोहरू चाहिँ अत्यन्त प्रभावकारी रहेको छ। मलाई लाग्छ अरू स्थानीय तह अथवा सङ्घीय अनि प्रदेश सरकारले पनि यो रुम्टु रिडको कार्यक्रम रणनीतिहरूलाई फलो गर्यो भने अवश्य पनि शैक्षिक उन्नति गर्ने अपेक्षा गर्न सकिन्छ। सर, अब अझै जुन खालको यहाँले नजिकै रहेर त्यहाँको पक्कै पनि नियमित रूपमा अनुगमन पनि गर्नुभएको छ, सुझाव सल्लाह पनि दिनुभएको छ होला, त्यहाँका त्यो कक्षा 1 र 2मा पढ्ने नानी बाबुहरूसँग साक्षात्कार पनि गर्नुभयो होला, त्यहाँको पुस्तकालय पनि भ्रमण गर्नुभयो होला। तपाईँलाई यो साक्षरता कार्यक्रमका कुन कुन कुराले बढी मन छोयो, कुन चाहिँ कुरा अझै प्रभावकारी हिसाबबाट यसले बढी अझै यहाँनिर सपोर्ट गरिरहेछ भन्ने सूचकका आधारमा तपाईँले 1-2 कुरा भनिदिन सक्नुहुन्छ? सकिन्छ। विशेष गरेर यही क्षेत्रमा रहेको कारणले, त्यो हेर्ने जिम्मा पनि भएको कारणले म धेरै जसो यो साक्षरता कार्यक्रमको कालीगण्डकीको सन्दर्भमा सञ्चालन भइरहेको अवस्थामा सहभागी हुने अवसर पनि प्राप्त गरेको छु। अनि यो कार्यक्रममा विशेष त तपाईँहरूको यो पङ्क्चुअलिटी, ठ्याक्कै त्यो टाइममा कुनै जुनसुकै कार्यक्रमहरू पनि सञ्चालन गर्ने त्यो अत्यन्त राम्रो छ। त्यो अरूले पनि सिक्नुपर्ने पाठ हो जस्तो लाग्छ। त्यसको अलावा तपाईँहरूको टिचिङ टेक्निक पनि त्यो स्टेपहरू, स्टेप बाई स्टेप, यो पछि यो पछि यो भनेर यो सिकाउने टिचिङ लर्निङ एक्टिभिटिजहरू पनि अत्यन्त प्रभावकारी रूपमा कार्यान्वयनमा भएको देखिन्छ।
त्यसपछि कक्षा कोठा व्यवस्थापनमा छुट्टै किसिमको रङ अनि बुक कर्नर अनि यो अहिले जहाँसुकै प्रचारमा आइराखेको मन्टेसरी विधिबाट शिक्षण गर्ने भनिन्छ। मन्टेसरी विधि नै नभने तापनि मन्टेसरी विधिको टेक्निकहरूलाई फलो गरेर त्यहाँ शिक्षण गरेको कुराहरू र बालबालिकाले गरेको प्रगतिको कुराहरू बारम्बार अभिभावकलाई बोलाएर त्यो प्रगतिहरू जानकारी गराउने कुराहरू, यो मूल्याङ्कनको पाटोहरू, मूल्याङ्कन पनि फेरि यो अरूमा जस्तै उतार चढाव आउने खालको नभइकन एकदम फिक्स डिटो मूल्याङ्कन दिने कुराहरू पनि त्यहाँ मैले प्रत्यक्ष रूपमा देखिराखेको छु। धेरै राम्रा पक्षहरू छन्। त्यसैले अब सबैले अब रुम टु रिडको अथवा साक्षरता अभियानको कार्यक्रमहरू फलो गर्नुपर्ने अवस्था देखिन्छ। र कालीगण्डीको सन्दर्भमा हेर्ने हो भने अहिले विशेष त यो भाषागत रूपमा नेपाली विषयमा मात्र कक्षा 1 र 2 मा लागू भएको अवस्था छ। हामीले शैक्षिक अभियान अन्तर्गत थुप्रै कार्यक्रमहरू गरिरहँदा कक्षा 5 सम्म पुग्दाखेरि पनि गर्न नसकेको कुराहरू कक्षा 1 मै उपलब्धि भएको कुराहरू चाहिँ यहाँ हाम्रा 10वटा विद्यालयमा कार्यान्वयनमा रहेको साक्षरता अभियान अन्तर्गत कार्यक्रमले प्रमाणित गरेर देखाइसकेका छन्। ठाउँ ठाउँबाट हेर्न घुम्न आउँदाखेरि पनि वास्तवमा भन्नुपर्दा हाम्रो शैक्षिक अभियानको इज्जत राख्ने काम यही भाषागत सिकाइ अथवा साक्षरता अभियान कार्यक्रमलाई नै हामीले श्रेय मान्नुपर्छ। यति हुँदाहुँदै पनि तपाईँको तर्फबाट तपाईँले हेरिरहँदाखेरि अरू पालिकाहरूले पनि यसलाई अब अवलम्बन गर्दा हुन्छ भनेर सुझाव पनि दिनुभएको छ। अझै के भइदियो भने थप अझै सुनमा सुगन्ध हुन्थ्यो होला। तपाईँको केही अझै थप यस्तो गरिदियो भने अझै केही प्रभावकारिता थप पाउँछ कि भन्ने केही तपाईँको त्यस्तो सुझाव छ? अवश्य पनि हुन्छ। यो शैक्षिक क्षेत्र त निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यो अब कहिल्यै टुङ्गिने कुरा पनि होइन र फेरि लगानी गरेर कार्यान्वयन गरेर पनि तत्कालै प्रतिफल देखिने विषय क्षेत्र पनि होइन। त्यसैले यसको लागि सुझाव हुनु त स्वाभाविक देखिन्छ। यो एउटा भाषामा मात्र सीमित नरहेर मैले अगाडि भने जस्तै सबै भाषामा, जस्तो अङ्ग्रेजी भाषाको कुरा रहन्छ, गणित विषयको कुराहरू रहन्छ, विज्ञानका कुराहरू रहन्छ, त्यस्तै किसिमको टेक्निकहरू पनि विकास गरेर अरू विषयलाई पनि फोकस गरिदियो भने अत्यन्त राम्रो हुन्थ्यो कि, त्यो मेरो एउटा सुझाव हो। अनि विद्यार्थी सङ्ख्याहरूलाई आधार मानेर, भौतिक पूर्वाधारहरूलाई आधार मानेर अनि शिक्षक दरबन्दीहरूका कुराहरूलाई मध्यनजर गर्दै कार्यक्रमहरू लागू भइराखेको छ जस्तो मलाई लाग्छ। यो साक्षरता अभियान कार्यक्रमहरू त्यसलाई मात्र नभएर अब विद्यार्थी सङ्ख्या घट्दै गएको सन्दर्भलाई मध्यनजर गर्दै विद्यार्थी सङ्ख्या थोरै भए तापनि अथवा विद्यालय सञ्चालन भएको सबै ठाउँहरूमा यो साक्षरता अभियान अथवा रुम टु रिडका कार्यक्रमहरू लागू हुने र अनि शैक्षिक क्षेत्र त राष्ट्रिय प्रसङ्गसँग पनि जोडिने हुनाले सबै विद्यालयहरूमा यस्तै किसिमबाट लागू गर्नको लागि अग्रसर रहने हो भनेदेखि र विभिन्न स्थानीय निकायहरूले पनि, स्थानीय तह सरकारले पनि यसलाई प्रोत्साहन गर्यो भनेदेखि यो साक्षरता कार्यक्रम चाहिँ अत्यन्त प्रभावकारी रूपमा हुन सक्छ जस्तो चाहिँ मेरो विचारमा मैले त्यस्तो महसुस गरेको छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण धारणा राखिदिनु भयो र यो कालीगण्डकी गाउँपालिकाको शैक्षिक अवस्था र यो साक्षरता कार्यक्रमको कार्यान्वयन भएको अवस्था र यसको प्रभावकारिताको हिसाबमा यहाँले समीक्षा गरिदिनु भयो, केही आफ्नो धारणा राखिदिनु भयो र यो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। रुम टु रिड अथवा साक्षरता अभियान कार्यक्रम तथा यो स्याङ्जा एफएम परिवारलाई पनि म हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्थ्यो भीम श्रेष्ठ, कालीगण्डकी गाउँपालिका शिक्षा शाखा प्रमुख। उहाँसँग हामीले त्यहाँको शैक्षिक अवस्था र साक्षरता कार्यक्रम लागू भएका विद्यालयको शैक्षिक गुणस्तरमा पारेको प्रभावको हिसाब र त्यसका कारण समग्र गाउँपालिका क्षेत्रमा कसरी अझै शैक्षिक गुणस्तरता कायम गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी उहाँसँग कुराकानी गऱ्यौँ।